हेलो साथीहरु, स्वागत छ सम्पूर्णलाई। एकदमै नयाँ अपडेट र कसैको लागि गुड न्यूज वा कसैको लागि यो ब्याड न्यूज पनि हुन सक्छ। इन्डियन आर्मीको अग्निपथ भर्ती स्किम दिल्ली हाइकोर्टले खारेज गरिदिएको छ भन्ने सूचना आएको छ। त्यसकारणले भारत सरकारले यो नयाँ स्किम चालु गरेको थियो, जस अन्तर्गत इन्डियन आर्मीमा 4 वर्षको लागि मात्रै भर्ती लिने प्रोसेस थियो, जसलाई अग्निपथ स्किमको रूपमा भारत सरकारबाट चाहिँ नयाँ स्किम निकालेको थियो, जुन दिल्ली हाइकोर्टले खारेज गरिदिएको भन्ने जानकारी पाएका छौँ। र नेपालमा पनि हुन गइरहेको अग्निवीर भर्ती सिलेक्सन रोकिने सम्भावना अत्यन्तै बढी देखिएको छ, र खारेज भइसँगै अब यो अग्निपथ भर्ती चाहिँ हुने छैन। तर अग्निपथ भर्ती नभए तापनि अरू जुन बाँकी रेगुलर सिलेक्सन प्रोसेस भने हुनेछ है। त हाम्रो यो जिआरडीबाट चाहिँ यो मौखिक रूपमा जानकारी आएको भनेर चाहिँ विभिन्न ट्रेनिङ सेन्टरहरूमा पनि यो सूचनाहरू प्रकाशित गरिएको छ। भारत सरकारले चाहिँ अग्निपथ रिक्रुट स्किम कार्यक्रम जुन लिएको थियो त्यसलाई दिल्ली हाइकोर्टले खारेज गरिदिएको भन्ने कुराहरू सूचना आएको छ। साथसाथै अगस्तको लास्ट हप्तातिर चाहिँ जुन हाम्रो रेगुलर रिक्रुटमेन्ट जुन प्रोसेस हुन्छ नेपाल यो इन्डियन आर्मीको, त्यसको 22-23 जुन रिक्रुटमेन्ट प्रोसेसको जुन एउटा सेड्युल हुन्छ त्यो सेड्युल पनि अगस्तको लास्ट हप्तासम्ममा प्रकाशित गरिने भन्ने पनि सूचना आएको छ। त्यस सँगसँगै उमेरको कुरा गर्नुपर्दा यो 2022 डिसेम्बरसम्ममा 23 वर्षसम्म उमेर हद भएका व्यक्तिहरूलाई चाहिँ सिलेक्सन प्रोसेसमा सहभागिता हुन दिने भन्ने निर्णय कायम नै रहेको छ। तपाईँहरू 23 वर्ष हुँदासम्म यो सालको डिसेम्बर महिनासम्म तपाईँहरूले इन्डियन आर्मीमा भिड्न पाउनुहुनेछ। अब अग्निपथ यो स्किम क्यान्सल भइसँगै खारेज भएसँगै जुन रेगुलर छ त्यो चाहिँ कहिले खुल्छ भन्ने पनि तपाईँहरूलाई जिज्ञासा होला है। त अब हाम्रो आगामी मङ्सिर 4 गते हुन गइरहेको चुनाव छ, त्यस चुनाव पश्चात इन्डियन आर्मीको भर्ती ऱ्याली सञ्चालन हुने भन्ने जानकारी पाएका छौँ। र अगस्तको अन्तिम लास्ट हप्तामा एउटा सेड्युल निक्लिनेछ सिलेक्सन प्रोसेसको, रेगुलर इन्डियन आर्मी सिलेक्सन प्रोसेसको। त्यसबाट पनि हामीले कुन महिनामा कति गते खुल्छ भन्ने त जानकारी पाउँछौँ नै। र हाम्रो चुनावपछि जुन मङ्सिर 4 को चुनाव छ त्यो चुनावपछि बाँकी इन्डियन आर्मीको सिलेक्सन प्रोसेस रेगुलरली हुने भन्ने खबर पाएका छौँ। तपाईँहरूलाई यो दिल्ली हाइकोर्टमै कस्तो लाग्यो? अग्निपथ ऱ्याली स्किम जुन खारेज गरिएको छ, तपाईँलाई यसप्रति चाहिँ खुसी हुनुहुन्छ वा दुःखी हुनुहुन्छ? तपाईँको लागि यो गुड न्युज हुन पुग्यो वा ब्याड न्युज हुन पुग्यो? हुन त थुप्रैले यस स्किमको आलोचना विरोध गरिरहेका थिए। स्वयं भारतमा पनि विभिन्न किसिमका आन्दोलन अथवा जुलुस तोडफोड पनि समेत भएका थिए। तपाईँहरूलाई चाहिँ के लाग्छ, यो ठिक भयो वा बेठिक भयो? आफ्नो प्रतिक्रिया पक्कै पनि कमेन्ट बक्समा राख्न नछुटाउनु होला। र बाँकी इन्डियन आर्मीसँग रिलेटेड कुनै पनि भर्तीको केही अपडेट आएमा पक्कै पनि तपाईँहरूमा आज भिडियो लिएर आउनेछु। अहिले पनि यति छोटो जानकारीका साथ म यस भिडियोबाट बिदा हुन्छु। ओके, बाई।